नमस्ते। कृषि विकास बैंक लिमिटेड सहचारको सहचारको द्वितीय पत्रको बुँदा नम्बर 4 मा खण्ड खको बुँदा नम्बर 4 मा विप्रेषण सेवाको अवधारणा, प्रकार, महत्त्व तथा नेपालको अर्थतन्त्रमा यसको योगदान, कोष तथा गैर कोषमा आधारित कारोबारको अवधारणा, आवश्यकता, वर्गीकरण र फरक, यस सम्बन्धी अति नै महत्त्वपूर्ण भिडियो छ। विप्रेषण सेवाको परिचय। विप्रेषण सेवा एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाहरूले विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाहरूले आन्तरिक र बाह्य विप्रेषण सेवा प्रवाह गर्दछन्। विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाहरूले आन्तरिक र बाह्य विप्रेषण सेवा प्रवाह गर्दछन्। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरण आन्तरिक विप्रेषण हो भने देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरण आन्तरिक विप्रेषण हो भने एक देशबाट अर्को देशमा रकम पठाउनु वा पाउनु नै बाह्य विप्रेषण हो। एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाहरूले आन्तरिक र बाह्य विप्रेषण सेवा प्रवाह गर्दछन्। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरण आन्तरिक विप्रेषण हो भने एक देशबाट अर्को देशमा रकम पठाउनु वा पाउनु नै बाह्य विप्रेषण हो। कृषि विकास बैङ्कले आन्तरिक विप्रेषणका लागि कृषि विकास बैङ्कले आन्तरिक विप्रेषणका लागि एडिबिएल रेमिट होइन कृषि विकास बैङ्कले आन्तरिक विप्रेषणका लागि एडिबिएल रेमिट सेवा प्रवाह गर्दछ। कृषि विकास बैङ्कले आन्तरिक विप्रेषणका लागि एडिबिएल रेमिट सेवा प्रवाह गर्दछ। त्यसै गरी विश्वको जुनसुकै स्थानबाट पठाइएको रकम यस बैङ्कको जुनसुकै शाखा कार्यालयबाट भुक्तानी लिन त्यसै गरी विश्वको जुनसुकै स्थानबाट पठाइएको रकम यस बैङ्कको जुनसुकै शाखा कार्यालयबाट भुक्तानी लिने एजेन्सी रेमिट सेवा प्रवाह गर्दछ। भुक्तानी लिन एजेन्सी रेमिट सेवा प्रवाह गर्दछ। कृषि विकास बैङ्कले आन्तरिक विप्रेषणका लागि एडिबिएल रेमिट सेवा प्रवाह गर्दछ भने त्यसै गरी विश्वको जुनसुकै स्थानबाट पठाएको रकम यस बैङ्कको जुनसुकै शाखा कार्यालयबाट भुक्तानी लिन एजेन्सी रेमिट सेवा प्रवाह गर्दछ। विप्रेषण सेवा गैर कोषमा आधारित सेवा हो। विप्रेषण सेवा गैर कोषमा आधारित सेवा हो। यसले यसले बैङ्कलाई कमिसन आम्दानी दिलाउँदछ। विप्रेषण सेवाको परिचयमा एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाहरूले आन्तरिक र बाह्य विप्रेषण सेवा प्रवाह गर्दछन्। आन्तरिक र बाह्य विप्रेषण सेवा प्रवाह गर्दछन्। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरणलाई आन्तरिक विप्रेषण हो होइन। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरण आन्तरिक विप्रेषण हो भने एक देशबाट अर्को देशमा रकम पठाउनु वा पाउनु बाह्य विप्रेषण हो। कृषि विकास बैङ्कले आन्तरिक विप्रेषणका लागि एडिबिएल रेमिट सेवा प्रवाह गर्दछ। कृषि विकास बैङ्कले आन्तरिक विप्रेषणका लागि एडिबिएल रेमिट सेवा प्रवाह गर्दछ। त्यसै गरी विश्वको जुनसुकै स्थानबाट पठाएको रकम यस बैङ्कको जुनसुकै शाखा कार्यालयबाट भुक्तानी लिन एजेन्सी रेमिट सेवा प्रवाह गर्दछ। विप्रेषण सेवा गैर कोषमा आधारित कारोबार हो अथवा सेवा हो। यसले बैङ्कलाई कमिसन आम्दानी दिलाउँदछ। विप्रेषण सेवाका प्रकारहरू। विप्रेषण सेवाका प्रकारमा इजाजत पत्र लिएका विप्रेषण प्रदायक संस्थाहरूले प्रदान गर्ने विप्रेषण सेवाहरूलाई देहाय बमोजिम वर्गीकरण गरिन्छ। विप्रेषण सेवाका प्रकार एउटा छ बाह्य विप्रेषण सेवा अथवा वैदेशिक विप्रेषण सेवा अथवा बाह्य विप्रेषण सेवा।
नेपाली कामदारले विदेशमा कमाएको आयलाई नेपाली कामदारले विदेशमा कमाएको आयलाई विदेशी मुद्रामा नेपालमा पठाउन विप्रेषण सेवा प्रदायकले दिइने सेवा यस अन्तर्गत पर्दछ। नेपाली कामदारले विदेशमा कमाएको आयलाई विदेशी मुद्रामा नेपालमा पठाउन विप्रेषण सेवा प्रदायकले दिने सेवा यस अन्तर्गत पर्दछ। यस्तो सेवा बैङ्कले यस्तो सेवा बैङ्कले विभिन्न विप्रेषण एजेन्सीहरू यस्तो सेवा बैङ्कले विभिन्न विप्रेषण एजेन्सीहरू जस्तै वेस्टर्न युनियन, आइएमईहरूले द्विपक्षीय सम्झौताका आधारमा प्रवाह गर्न सक्छन्। यस्ता सेवाहरू बैङ्कले विभिन्न विप्रेषण एजेन्सीहरू जस्तै वेस्टर्न युनियन, आइएमईहरूले द्विपक्षीय सम्झौताका आधारमा प्रवाह गर्दछन्। यस्तो विप्रेषण सेवाबाट देशलाई वैदेशिक मुद्रा भित्रिन्छ। यस्तो यस्तो विप्रेषण सेवाबाट देशमा वैदेशिक मुद्रा भित्रिन्छ। यो बाह्य विप्रेषण भयो। अनि अर्को छ खमा आन्तरिक विप्रेषण सेवा। होइन, आन्तरिक विप्रेषण। आन्तरिक विप्रेषण भन्नाले विप्रेषण सेवा प्रदायकले देशभर जुनसुकै स्थानमा विप्रेषण रकमको स्थानान्तरण गर्नुलाई आन्तरिक विप्रेषण भनिन्छ, विप्रेषण सेवा भनिन्छ। बैङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो शाखा कार्यालय मार्फत यस्तो सेवा उपलब्ध गराउँदछन्। बैङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो शाखा कार्यालय मार्फत यस्तो सेवा उपलब्ध गराउँदछन्। त्यसै गरी विप्रेषण एजेन्सीहरू जस्तै वेस्टर्न युनियन त्यसै गरी विप्रेषण एजेन्सीहरू जस्तै वेस्टर्न युनियन, आइएमई, हिमाल रेमिटबाट समेत यो सेवा उपलब्ध हुन्छ। त्यसै गरी विप्रेषण एजेन्सीहरू जस्तै वेस्टर्न युनियन, आइएमई, हिमाल रेमिटबाट यस्तो सेवा उपलब्ध हुन्छ। कृषि विकास बैङ्कले देशभरि पैसा पठाउनु आन्तरिक विप्रेषणको उदाहरण हो। विप्रेषण सेवाको प्रकार एउटा आन्तरिक विप्रेषण र दुई बाह्य विप्रेषण। दुईवटा मात्रै छन् होइन, आन्तरिक र बाह्य। विप्रेषण सेवाको महत्त्व। विप्रेषण सेवाको महत्त्व। विप्रेषण सेवाको महत्त्वमा एकमा छ अर्थतन्त्रमा महत्त्व। अर्थतन्त्रमा महत्त्व। अर्थतन्त्रमा महत्त्व। अर्थतन्त्रमा विदेशी मुद्रा सञ्चिति बढ्छ। अर्थतन्त्रमा विदेशी सञ्चिति बढ्छ जसले गर्दा देशको क्रय शक्ति सुदृढ हुन्छ। अर्थतन्त्रमा विदेशी मुद्रा सञ्चिति बढ्छ जसले गर्दा देशको क्रय शक्ति सुदृढ हुन्छ। दुईमा औपचारिक अर्थतन्त्रको हिस्सा बढेर जान्छ। औपचारिक अर्थतन्त्रको हिस्सा बढेर जान्छ। तिनमा अर्थतन्त्रको कुल आय गणना गर्न तथ्याङ्क उपलब्ध गराउँदछ। अर्थतन्त्रको कुल आय गणना गर्न तथ्याङ्क उपलब्ध गराउँदछ। चारमा अर्थतन्त्रमा औपचारिक संयन्त्रको विकास बढेर जान्छ। अर्थतन्त्रमा औपचारिक संयन्त्रको विश्वास बढेर जान्छ। पाँचमा वित्तीय साक्षरता, वित्तीय पहुँच र वित्तीय समावेशिताको सुदृढ गर्दछ। वित्तीय साक्षरता, वित्तीय पहुँच र वित्तीय समावेशिता सुदृढ गर्दछ। छमा छ विप्रेषण सेवाबाट भित्रिएको रकमले राष्ट्रिय पुँजी निर्माणमा योगदान गर्दछ। विप्रेषण सेवाबाट भित्रिएको रकमले राष्ट्रिय पुँजी निर्माणमा योगदान गर्दछ। अर्थतन्त्रमा के महत्त्व छ विप्रेषणको भन्दा एकमा अर्थतन्त्रमा विदेशी मुद्रा सञ्चिति बढ्छ। अर्थतन्त्रमा विदेशी मुद्रा सञ्चिति बढ्छ जसले गर्दा देशको क्रय शक्ति सुदृढ हुन्छ। दुईमा औपचारिक अर्थतन्त्रको हिस्सा बढेर जान्छ। औपचारिक अर्थतन्त्रको हिस्सा बढेर जान्छ। तिनमा अर्थतन्त्रको कुल आय गणना गर्न तथ्याङ्क उपलब्ध गराउँदछ। अर्थतन्त्रको कुल आय गणना गर्न तथ्याङ्क उपलब्ध गराउँदछ। चारमा अर्थतन्त्रमा औपचारिक संयन्त्रको विश्वास बढेर जान्छ। अर्थतन्त्रमा औपचारिक संयन्त्रको विश्वास बढेर जान्छ। पाँचमा वित्तीय साक्षरता, वित्तीय पहुँच र वित्तीय समावेशिताको सुदृढ गर्दछ। वित्तीय साक्षरता, वित्तीय पहुँच र वित्तीय समावेशिताको सुदृढ गर्दछ। छमा छ विप्रेषण सेवाबाट भित्रिएको रकमले राष्ट्रिय पुँजी निर्माणमा योगदान गर्दछ। विप्रेषण सेवाबाट भित्रिएको रकमले राष्ट्रिय पुँजी निर्माणमा योगदान गर्दछ। दुईमा छ बैङ्कको महत्त्व। होइन, बैङ्किङ क्षेत्रमा विप्रेषणको महत्त्व के छ भन्दा एकमा बैङ्क तथा वित्तीय संस्थाहरूलाई कमिसन आम्दानी हुन्छ।
होइन। बैङ्कमा के महत्त्व छ भन्दा बैङ्क तथा वित्तीय संस्थाहरूलाई कमिसन आम्दानी प्राप्त हुन्छ विप्रेसनबाट। दुईमा छ बैङ्कको गैर कोषमा आधारित कारोबार वृद्धि हुन्छ। बैङ्कमा गैर कोषमा आधारित कारोबार वृद्धि हुन्छ। बैङ्कको गैर कोषमा आधारित कारोबार वृद्धि हुन्छ। तिनमा विप्रेषण आयलाई निक्षेपमा आकर्षित गरी ग्राहक सङ्ख्या र पुँजीमा वृद्धि गर्छ। विप्रेषण आयलाई निक्षेपमा आकर्षित गरी ग्राहक सङ्ख्या र पुँजीमा वृद्धि गर्छ। निप्रेस निक्षे विप्रेषण आयलाई निक्षेपमा आकर्षित गरी ग्राहक सङ्ख्या र पुँजीमा वृद्धि गर्छ। चारमा छ बैङ्कको डलर खातामा विदेशी मुद्रा सञ्चिति बढ्छ। बैङ्कको डलर खातामा विदेशी मुद्रा सञ्चिति बढ्छ। बैङ्कको डलर खातामा विदेशी मुद्रा सञ्चिति बढ्छ। अर्को छ ग्राहकलाई महत्त्व। ग्राहकलाई के महत्त्व छ भन्दा विप्रेषण सेवामा ग्राहकलाई के महत्त्व छ भन्दा एकमा विदेशमा कमाएको पैसालाई स्वदेशमा तुरुन्त प्राप्त गर्न सकिने। विदेशमा कमाएको पैसालाई स्वदेशमा तुरुन्त प्राप्त गर्न सकिने एउटा महत्त्व। दुई, बैङ्कले विप्रेषण आयलाई सरल सहज ढङ्गबाट भित्र्याउन सक्ने। बैङ्कले विप्रेषण आयलाई सरल र सहज ढङ्गबाट भित्र्याउन सक्ने। तिन, न्यूनतम शुल्कमा विप्रेषण आय प्राप्त गर्न सकिने। न्यूनतम शुल्कमा विप्रेषण आय प्राप्त गर्न सकिने। चार, देशको जुनसुकै स्थानबाट विप्रेषण सेवा प्राप्त गर्न सकिने। देशको जुनसुकै स्थानबाट विप्रेषण सेवा प्राप्त गर्न सकिने। पाँचमा, जनतामा बैङ्किङ साक्षरता र बैङ्कमा जाने बानीको विकास हुनु। जनतामा बैङ्किङ साक्षरता र बैङ्कमा जाने बानीको विकास हुनु। ग्राहकलाई के महत्त्व रहेछ भन्दा विदेशमा कमाएको पैसालाई स्वदेशमा तुरुन्तै प्राप्त गर्न सकिने। दुईमा, बैङ्कले विप्रेषण आयलाई सरल सहज ढङ्गबाट भित्र्याउन सक्ने। बैङ्कले विप्रेषण आयलाई सरल सहज ढङ्गबाट भित्र्याउन सक्ने। तिनमा छ न्यूनतम शुल्कमा विप्रेषण आय प्राप्त गर्न सकिने। न्यूनतम शुल्कमा विप्रेषण आय प्राप्त गर्न सकिने। चारमा, देशको जुनसुकै स्थानबाट विप्रेषण सेवा प्राप्त गर्न सकिने। देशको जुनसुकै स्थानबाट विप्रेषण सेवा प्राप्त गर्न सकिने। र पाँचमा छ जनतामा बैङ्किङ साक्षरता र बैङ्कमा जाने बानीको विकास हुनु। जनतामा बैङ्किङ साक्षरता र बैङ्कमा जाने बानीको विकास हुनु। विप्रेषण सेवाका महत्त्वहरू। अर्थतन्त्रमा के महत्त्व छ विप्रेषण सेवाको भन्दा एकमा अर्थतन्त्रमा विदेशी मुद्रा सञ्चिति बढेर जान्छ, जसले गर्दा देशको क्रय शक्तिमा सुदृढ हुन्छ। दुईमा छ औपचारिक अर्थतन्त्रको हिस्सा बढेर जान्छ। औपचारिक अर्थतन्त्रको हिस्सा बढेर जान्छ। तिनमा छ अर्थतन्त्रको कुल आय गणना गर्न। अर्थतन्त्रको कुल आय गणना गर्न तथ्याङ्क उपलब्ध गराउँदछ। तथ्याङ्क उपलब्ध गराउँदछ। चारमा छ अर्थतन्त्रमा औपचारिक संयन्त्रको विश्वास बढेर जान्छ। होइन, अर्थतन्त्रमा औपचारिक संयन्त्रको विश्वास बढेर जान्छ। पाँचमा छ वित्तीय साक्षरता, वित्तीय पहुँच र वित्तीय समावेशितामा वृद्धि हुन्छ, सुदृढ हुन्छ, सुदृढ गर्दछ। छमा छ विप्रेषण सेवाबाट भित्रिएको रकमले राष्ट्रिय पुँजी निर्माणमा योगदान गर्दछ। बैङ्कलाई के महत्त्व छ भन्दा बैङ्कलाई के महत्त्व छ भन्दा एकमा छ बैङ्क तथा वित्तीय संस्थालाई बैङ्क तथा वित्तीय संस्थालाई कमिसन आम्दानी प्राप्त हुन्छ। एउटा बैङ्क तथा वित्तीय संस्थालाई कमिसन आम्दानी प्राप्त हुन्छ। दुईमा छ बैङ्कको गैर कोषमा आधारित कारोबार वृद्धि हुन्छ। बैङ्कमा गैर कोषमा आधारित कारोबार वृद्धि हुन्छ। बैङ्कमा गैर कोषमा आधारित कारोबार वृद्धि हुन्छ। तिनमा छ विप्रेषण आयलाई निक्षेपमा आकर्षित गरी ग्राहक सङ्ख्या र पुँजीमा वृद्धि गर्दछ। विप्रेषण आयलाई निक्षेपमा आकर्षित गरी ग्राहक सङ्ख्या र पुँजीमा वृद्धि गर्दछ। र भने चारमा बैङ्कको डलर खातामा विदेशी मुद्रा सञ्चिति बढ्छ। बैङ्कको डलर खातामा विदेशी मुद्रा सञ्चिति बढ्छ। ग्राहकलाई के महत्त्व छ विप्रेषणको भन्दा एकमा विदेशमा कमाएको पैसा स्वदेशमा तुरुन्त प्राप्त गर्न सकिने। विदेशमा कमाएको पैसा स्वदेशमा तुरुन्त प्राप्त गर्न सकिने। दुईमा छ बैङ्कले विप्रेषण आयलाई सरल सहज ढङ्गबाट भित्र्याउन सक्ने। बैङ्कले विप्रेषण आयलाई सरल सहज ढङ्गबाट भित्र्याउन सक्ने। तिनमा छ न्यूनतम शुल्कमा विप्रेषण आय प्राप्त गर्न सकिने। न्यूनतम शुल्कमा विप्रेषण आय प्राप्त गर्न सकिने। चारमा छ देशको जुनसुकै स्थानबाट विप्रेषण सेवा प्राप्त गर्न सकिने। देशको जुनसुकै स्थानबाट विप्रेषण सेवा प्राप्त गर्न सकिने। पाँचमा छ जनतामा बैङ्किङ साक्षरता र बैङ्कमा जाने बानीको विकास हुनु। जनतामा बैङ्किङ साक्षरता र बैङ्कमा जाने बानीको विकास हुनु। कृषि विकास बैङ्कले प्रदान गर्ने विप्रेषण वा रेमिट सेवाहरूमा एकमा छ एडिबिएल रेमिट। होइन, यो आन्तरिक विप्रेषणका लागि हो एडिबिएल रेमिट। एजेन्सी रेमिट यो वैदेशिक अथवा बाह्य विप्रेषणका लागि हो। यसले जुनसुकै देशबाट पनि रकम प्राप्त गर्नका लागि एजेन्सी रेमिट प्रयोग गर्छ। भने इन्डो रेमिट छ। इन्डो रेमिट इन्डियाबाट, भारतबाट
रेमिटान्स विप्रेसन प्राप्त गर्नको लागि इन्डो रेमिट प्रयोग गरिन्छ। अर्को छ नेपालको अर्थतन्त्रमा विप्रेषणको योगदान के छ। नेपालको अर्थतन्त्रमा विप्रेषणको योगदान के छ भन्दा नेपालको कुल जिडिपीसँग तुलना गर्दा नेपालको कुल जिडिपीसँग तुलना गर्दा 27% अंश विप्रेषण आप्रवाह भइरहेको छ। नेपालको कुल जिडिपीसँग तुलना गर्दा 27% अंश विप्रेषण आप्रवाह भइरहेको छ। नेपालको कुल घर परिवारमा 56% भन्दा बढी घर परिवार विप्रेषणबाट प्रत्यक्ष लाभान्वित छन्। नेपालको कुल जिडिपीसँग तुलना गर्दा 27% अंश विप्रेषण आप्रवाह भइरहेको छ। नेपालको कुल परिवारमा 56% भन्दा बढी परिवार विप्रेषणबाट प्रत्यक्ष लाभान्वित छन्। विप्रेषणले नेपालको अर्थतन्त्रमा गरेको योगदान देहाय बमोजिम छ। विप्रेषणले नेपालको अर्थतन्त्रमा गरेको योगदान देहाय बमोजिम छ। देहाय बमोजिम छ। एकमा छ नेपालको आर्थिक विकासमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव बढेको। नेपालको आर्थिक विकासमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव बढेको। दुईमा छ विप्रेषण आप्रवाहबाट दुईमा छ विप्रेषण आप्रवाहबाट भित्रिएको अमेरिकी डलरले विदेशी विनिमय सञ्चित बढाउन सहयोग गरेको छ। होइन, विप्रेषण आप्रवाहबाट भित्रिएको अमेरिकी डलरले विदेशी विनिमय सञ्चित बढाउन सहयोग गरेको छ। विदेशी विनिमय सञ्चित बढाउन सहयोग गरेको छ। तिनमा नेपालको कुल आयातकै नेपालको कुल आयातकै हाराहारीमा विप्रेषण आप्रवाह हुने भएकाले नेपालको कुल आयातकै हाराहारीमा विप्रेषण आप्रवाह हुने भएकाले आयातलाई सन्तुलन गर्न सहयोग गरेको छ। आयातलाई सन्तुलन गर्न सहयोग गरेको छ अथवा व्यापार घाटा घटाउन सहयोग गरेको छ। होइन, चारमा छ दिगो विकास लक्ष्यका सामाजिक लक्ष्यहरू गरिबी भोकमारी आदि सुधार गर्न मद्दत गरेको छ। होइन, दिगो विकासका सामाजिक लक्ष्यहरू गरिबी भोकमारी आदि सुधारमा मद्दत गरेको छ। पाँचमा विप्रेषण आयबाट जनताको जीवनस्तर र आर्जन गर्न सक्ने आय बढ्दा प्रति व्यक्ति आय $1400 नजिक पुगेको छ। विप्रेषण आयबाट जनताको जीवनस्तर र आय आर्जन गर्न सक्ने आय बढ्दा प्रति व्यक्ति आय $1400 नजिक पुगेको छ। छमा विदेशी मुद्रा सञ्चित गरी राष्ट्रको खरिद गर्न सक्ने क्षमता बढेको छ। विदेशी मुद्रा सञ्चित गरी राष्ट्रको खरिद गर्न सक्ने क्षमता बढाएको छ। साथमा वैदेशिक रोजगारीको माध्यमबाट बेरोजगारीको दर घटाउन योगदान गरेको छ। वैदेशिक रोजगारीको माध्यमबाट बेरोजगारीको दर घटाउन योगदान गरेको छ। आठमा विप्रेषण आयबाट प्राप्त भएको रकमलाई राष्ट्रिय पुँजी निर्माणमा उपयोग गर्न सकिने। विप्रेषण आयबाट प्राप्त भएको रकमलाई राष्ट्रिय पुँजी निर्माणमा उपयोग गर्न सकिने। विप्रेषण आयबाट प्राप्त भएको रकमलाई राष्ट्रिय पुँजी निर्माणमा उपयोग गर्न सकिने। नौमा परिवार र व्यक्तिगत हकमा आम्दानी वृद्धि गरी मानव विकास र आर्थिक सामाजिक विकासमा मानव विकास आर्थिक सामाजिक विकासमा भूमिका खेलेको छ। परिवार र व्यक्तिगत तहमा आम्दानी वृद्धि भई मानव विकास आर्थिक विकास सामाजिक विकासमा भूमिका खेलेको छ। 10मा छ वैदेशिक रोजगारीबाट पुँजी सिप र अनुभव आगमनले देशको उद्यमशीलता विकासमा योगदान गरेको छ। वैदेशिक रोजगारीबाट पुँजी सिप र अनुभव आगमनले देशको उद्यमशीलता विकासमा योगदान गरेको छ। वैदेशिक रोजगारीबाट पुँजी सिप र अनुभव आगमनले देशको उद्यमशीलता विकासमा योगदान गरेको छ। नेपालको अर्थतन्त्रमा विप्रेषण सेवाका योगदानहरू के छन् भन्दा एकमा नेपालको आर्थिक विकासमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव परेको छ। दुईमा छ विप्रेषण आप्रवाहबाट भित्रिएको अमेरिकी डलरले विदेशी विनिमय सञ्चित बढाउन सहयोग गरेको छ। तिनमा नेपालको कुल आयातकै हाराहारीमा विप्रेषण आप्रवाह हुने भएकाले आयातलाई सन्तुलन गर्न सहयोग गरेको छ। चारमा छ
दिगो विकास लक्ष्यका सामाजिक लक्ष्यहरू दिगो विकास लक्ष्यका सामाजिक लक्ष्यहरू गरिबी भोकमारी आदि सुधार गर्न मद्दत गरेको छ। गरिबी भोकमारी अ, सुधार गर्न मद्दत गरेको छ। पाँचमा छ विप्रेषण आयबाट जनताको जीवनस्तर र आर्जन गर्न सक्ने आयभन्दा बढ्दा बढ्दा प्रति व्यक्ति आय $1400 नजिक पुगेको छ। छमा छ विदेशी मुद्रा सञ्चित गरी राष्ट्रको खरिद गर्न सक्ने क्षमता बढाएको छ। साथमा वैदेशिक वैदेशिक रोजगारीको माध्यमबाट बेरोजगारीको दर घटाउन योगदान गरेको छ। आठमा विप्रेषण आयबाट प्राप्त भएको रकमलाई राष्ट्रिय पुँजी निर्माणमा उपयोग गर्न सकिने। नौमा छ परिवार र व्यक्तिगत तहमा आम्दानी वृद्धि गरी मानव विकास, आर्थिक विकास, सामाजिक विकासमा भूमिका खेलेको छ। भूमिका खेलेको छ भने 10मा वैदेशिक रोजगारीबाट पुँजी, सिप र अनुभव आगमनले देशको उद्यमशीलता विकासमा योगदान गरेको छ। नेपालको अर्थतन्त्रमा विप्रेषणको चुनौती। एकमा छ विप्रेषण आयमा निर्भरता बढ्दा विप्रेषण आयमा निर्भरता बढ्दा गएको बढ्दै गएको कारण देशको आन्तरिक उत्पादन तहस नहस हुने सम्भावना छ। विप्रेषण आयमा विप्रेषण आयमा निर्भरता बढ्दै गएको कारण देशको आन्तरिक उत्पादनमा तहस नहस हुने सम्भावना छ। विप्रेषण आयमा निर्भरता बढ्दै गएको कारण देशको आन्तरिक उत्पादनमा तहस नहस हुने सम्भावना छ। दुईमा छ युवा सङ्ख्याको लाभांशको लाभ लिन नसक्नु। तीन वैदेशिक रोजगारीमा संलग्न जनसङ्ख्याले सामाजिक सुरक्षा गर्न चुनौती। वैदेशिक रोजगारीमा संलग्न जनसङ्ख्याले सामाजिक सुरक्षा गर्न चुनौती। चारमा वैदेशिक रोजगारीमा गएका मुलुकहरूको आर्थिक सङ्कटले विप्रेषण आय कम हुने सम्भावना। वैदेशिक रोजगारीमा गएका मुलुकहरूको आर्थिक सङ्कटले विप्रेषण आय कम हुने सम्भावना। यी नेपालका चुनौतीहरू भए विप्रेषण आयमा अर्थतन्त्रमा भएका चुनौतीहरू। अर्को छ कृषि विकास बैङ्कले विप्रेषणमा सुधार गर्ने उपायहरू। कृषि विकास बैङ्कले विप्रेषणमा सुधार गर्नुपर्ने उपायहरूमा एकमा छ वैदेशिक रोजगारीमा गएका देशहरूबाट वैदेशिक रोजगारीमा गएका देशहरूबाट विप्रेषण आकर्षित गर्न अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग सम्झौता गर्ने। वैदेशिक रोजगारीमा गएका देशहरूबाट विप्रेषण आकर्षित गर्न अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग सम्झौता गर्ने। दुईमा कृषि विकास बैङ्कले बढीभन्दा बढी विप्रेषण आकर्षण गर्न बजारीकरण र प्रवर्धनका औजार प्रयोग गर्ने। कृषि विकास बैङ्कले बढीभन्दा बढी विप्रेषण आकर्षण गर्न बजारीकरण र प्रवर्धनका औजार प्रयोग गर्ने। तीनमा घरेलु विप्रेषण सेवा प्रवाहमा सुधार गर्न जनशक्ति र स्रोत साधन सम्पन्न बनाउने। घरेलु विप्रेषण सेवाको सेवा प्रवाहमा सुधार गर्न जनशक्ति र स्रोत साधन सम्पन्न बनाउने। चारमा विप्रेषण ग्राहकलाई बैङ्कको निक्षेप ग्राहक बनाउन बजारीकरण र ग्राहक सम्बन्ध व्यवस्था गर्ने। विप्रेषण ग्राहकलाई बैङ्कको निक्षेप ग्राहक बनाउन बजारीकरण र ग्राहक सम्बन्ध व्यवस्था गर्ने। विप्रेषण ग्राहकलाई बैङ्कको निक्षेप ग्राहक बनाउन बजारीकरण र ग्राहक सम्बन्ध व्यवस्था गर्ने। पाँचमा स्विफ्ट माध्यमको अधिक प्रयोग गरेको विप्रेषण लागत कटौती र छिटो छरितो सेवा पुर्याउने। स्विफ्ट माध्यमको अधिक प्रयोग गरेको विप्रेषणको लागत कटौती गरी छिटो छरितो सेवा पुर्याउने। कृषि विकास बैङ्कले विप्रेषणमा सुधार गर्नुपर्ने उपायहरू के छन् भन्दा एकमा छ वैदेशिक रोजगारीमा गएका देशहरूबाट विप्रेषण आकर्षण गर्न अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग सम्झौता गर्ने। दुईमा छ कृषि विकास बैङ्कले बढीभन्दा बढी विप्रेषण आकर्षण गर्न बजारीकरण र प्रवर्धनका औजार प्रयोग गर्ने। तीनमा छ घरेलु विप्रेषण सेवा प्रवाहमा सुधार गर्न जनशक्ति र स्रोत साधन सम्पन्न बनाउने। चारमा छ विप्रेषण ग्राहकलाई बैङ्कको निक्षेप ग्राहक बनाउन बजारीकरण र ग्राहक सम्बन्ध व्यवस्था गर्ने। पाँचमा छ स्विफ्टको माध्यमको अधिक प्रयोग गरेर विप्रेषणको लागत कटौती र छिटो छरितो सेवा पुर्याउने।
अर्को छ कोषमा आधारित कारोबार, होइन, कोषमा आधारित कारोबार। कोषमा आधारित कारोबार। कोषमा आधारित कारोबारको परिचय। बैङ्क तथा वित्तीय संस्थाको लगानीयोग्य तरल सम्पत्तिमा बैङ्क तथा वित्तीय संस्थाको बैङ्क तथा वित्तीय संस्थाको लगानीयोग्य तरल सम्पत्तिमा प्रभाव हुने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ। बैङ्क तथा वित्तीय संस्थाको लगानीयोग्य तरल सम्पत्तिमा प्रभाव हुने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ। यसमा कोषको आगमनबाट यसमा कोषको आगमनबाट तरलताको वृद्धि र बहिर्गमनबाट तरलता घट्छ। यसमा कोषको आगमनबाट तरलताको वृद्धि र बहिर्गमनबाट तरलता घट्छ। कोषमा आधारित कारोबारलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन सम्बन्धी कारोबार र वासलादभित्रको कारोबार भनिन्छ। यसमा कोषको आगमनबाट तरलताको वृद्धि र बहिर्गमनबाट तरलता घट्छ। कोषमा आधारित कारोबारलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन सम्बन्धी कारोबार र वासलादभित्रको कारोबार भनिन्छ। यस्ता कारोबारले बैङ्कको तरल सम्पत्ति घटाउने र बढाउने गर्दछन्। कोषमा आधारित कारोबारको प्रत्यक्ष प्रभाव बैङ्कको तरलता व्यवस्थापनमा पर्दछ। कोषमा आधारित कारोबारको प्रत्यक्ष प्रभाव बैङ्कको तरलता व्यवस्थापनमा पर्दछ। साथै आय आर्जनको सबैभन्दा ठुलो हिस्सा कोषमा आधारित कारोबारमा निर्भर हुन्छ। कोषमा आधारित कारोबारको परिचय गरेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूको लगानीयोग्य तरल सम्पत्तिमा बैङ्क तथा वित्तीय संस्थाहरूको लगानीयोग्य तरल सम्पत्तिमा प्रभाव हुने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ। यसमा कोषको आगमनबाट तरलताको वृद्धि र बहिर्गमनबाट तरलता घट्छ। कोषमा आधारित कारोबारलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन सम्बन्धी कारोबार र वासलादभित्रको कारोबार भनिन्छ। यस्ता कारोबारहरूले बैङ्कको तरलता सम्पत्ति घटाउने र बढाउने गर्छन्। कोषमा आधारित कारोबारको प्रत्यक्ष प्रभाव बैङ्कको तरलता व्यवस्थापनमा पर्दछ। कोषमा आधारित कारोबारको प्रत्यक्ष प्रभाव बैङ्कको तरलता व्यवस्थापनमा पर्दछ। साथै आय आर्जनको सबैभन्दा ठुलो हिस्सा कोषमा आधारित कारोबारमा हुन्छ। कोषमा आधारित कारोबारको महत्त्व तथा आवश्यकता। कोषमा आधारित कारोबारको महत्त्व तथा आवश्यकतामा एकमा छ बैङ्किङ व्यवसायको दायरा र क्षेत्र विस्तार गर्न, होइन, कोषमा आधारित कारोबारको आवश्यकता अथवा महत्त्वमा एकमा छ बैङ्किङ व्यवसायको दायरा र क्षेत्र विस्तार गर्न, बैङ्किङ व्यवसायको दायरा र क्षेत्र विस्तार गर्न। दुईमा विभिन्न आधुनिक बैङ्किङ सुविधाहरू विभिन्न आधुनिक बैङ्किङ सुविधाहरू मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ आदि प्रदान गर्न, होइन, विभिन्न आधुनिक बैङ्किङ सुविधाहरू मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ आदि प्रदान गर्न। तिनमा छ बैङ्कले साखको प्रयोग गरी एजेन्सी सुविधा उपलब्ध गराउन। बैङ्कले साखको प्रयोग गरी एजेन्सी सुविधा उपलब्ध गराउन। चारमा छ ग्राहकको सन्तुष्टि तथा ग्राहकको आवश्यकता परिपूर्ति गर्न। ग्राहकको सन्तुष्टि तथा ग्राहकको आवश्यकता परिपूर्ति गर्न। ग्राहकको सन्तुष्टि तथा ग्राहकको आवश्यकता परिपूर्ति गर्न। पाँचमा छ बैङ्कको सञ्चालन लागत कटौती गरी मुनाफा अभिवृद्धि गर्न। बैङ्कको सञ्चालन लागत कटौती गरी मुनाफा अभिवृद्धि गर्न। छमा छ प्रतिस्पर्धात्मक बैङ्किङ सेवा प्रदान गर्न। प्रतिस्पर्धात्मक बैङ्किङ सेवा प्रदान गर्न। कोषमा आधारित कारोबारको महत्त्व अथवा आवश्यकता भन्यो भने एकमा बैङ्किङ व्यवसायको दायरा र क्षेत्र विस्तार गर्न। दुईमा विभिन्न आधुनिक बैङ्किङ सुविधाहरू मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, होइन, एसएमएस ब्याङ्किङ आदि सेवा प्रदान गर्न। एटिएम भयो। अ, तिनमा छ बैङ्कले साखको प्रयोग गरी एजेन्सी सुविधा उपलब्ध गराउन। चारमा ग्राहकको सन्तुष्टि तथा ग्राहकको आवश्यकता परिपूर्ति गर्न। पाँचमा बैङ्कको सञ्चालन लागत कटौती गरी मुनाफा अभिवृद्धि गर्न। बैङ्कको सञ्चालन लागत कटौती गरी मुनाफा अभिवृद्धि गर्न। छमा छ प्रतिस्पर्धात्मक बैङ्किङ सेवा प्रदान गर्न। प्रतिस्पर्धात्मक बैङ्किङ सेवा प्रदान गर्न। अर्को छ बैङ्कमा कोषमा आधारित कारोबारमा वर्गीकरण। बैङ्कका कोषमा आधारित कारोबारको वर्गीकरण। बैङ्कमा कोषमा आधारित कारोबारहरू के गरिन्छन् भन्दा सामान्यतया एकमा छ निक्षेप सङ्कलन र निक्षेप भुक्तानीको कारोबार। यो कोषमा आधारित कारोबार हो, होइन, बैङ्कले गर्ने कोषमा आधारित कारोबारहरू के छन् अथवा वर्गीकरण तिनीहरूको भन्यो भने एकमा छ निक्षेप सङ्कलन र निक्षेप निक्षेप भुक्तानी कारोबार। निक्षेप सङ्कलन र निक्षेपको भुक्तानी कारोबार। दुईमा पुँजी वृद्धि र पुँजी फिर्ता सम्बन्धी कारोबार। पुँजी वृद्धि
र पुँजी फिर्ता सम्बन्धी कारोबार, पुँजी वृद्धि र पुँजी फिर्ता सम्बन्धी कारोबार। तिनमा बोन्ड डिबेन्चर जारी तथा चुक्ता सम्बन्धी कारोबार, बोन्ड डिबेन्चर जारी तथा चुक्ता सम्बन्धी कारोबार, बोन्ड डिबेन्चर जारी तथा चुक्ता सम्बन्धी कारोबार। चारमा छ कर्जा लगानी तथा कर्जा चुक्ता सम्बन्धी कारोबार, कर्जा लगानी तथा कर्जा चुक्ता सम्बन्धी कारोबार, कर्जा लगानी तथा कर्जा चुक्ता सम्बन्धी कारोबार। र पाँचमा छ सञ्चालन आय र खर्च सम्बन्धी कारोबार, सञ्चालन आय र सञ्चालन खर्च सम्बन्धी कारोबार। यिनीहरू बैङ्कको कोषमा आधारित कारोबारहरू पर्छन्। के रहेछन् भन्दा निक्षेप सङ्कलन र निक्षेप भुक्तानी कारोबार एउटा, दुईमा पुँजी वृद्धि र पुँजी फिर्ता सम्बन्धी कारोबार, तिनमा बोन्ड डिबेन्चर जारी गर्ने तथा चुक्ता गर्ने सम्बन्धी कारोबार, चारमा छ कर्जा लगानी र कर्जा चुक्ता सम्बन्धी कारोबार पनि कोषमा आधारित कारोबार हो भने पाँचमा सञ्चालन आय र सञ्चालन खर्च सम्बन्धी कारोबार पनि कोषमा आधारित कारोबार हो। त्यस्तै गैर कोषमा आधारित कारोबार, गैर कोषमा आधारित कारोबार एकमा गैर कोषमा आधारित कारोबारको परिचय। बैङ्कको लगानीयोग्य तरल सम्पत्तिमा बैङ्कको लगानीयोग्य तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव नपार्ने, बैङ्कको लगानीयोग्य तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव नपार्ने र बैङ्कले प्राथमिक जिम्मेवारीमा नपर्ने, बैङ्कको प्राथमिक जिम्मेवारीमा नपर्ने कारोबारलाई गैर कोषमा आधारित कारोबार भनिन्छ। बैङ्कको लगानीयोग्य तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव नपर्ने र बैङ्कको प्राथमिक जिम्मेवारीमा नपर्ने कारोबारलाई गैर कोषमा आधारित कारोबार भनिन्छ। यस्तो कारोबारबाट बैङ्कको प्राथमिक तरल सम्पत्तिमा यस्तो कारोबारबाट बैङ्कको प्राथमिक तरल सम्पत्तिमा कुनै प्रभाव पार्दैन, तर ग्राहकले प्राथमिक दायित्व वहन नगरेमा ग्राहकले प्राथमिक दायित्व वहन नगरेमा बैङ्कमा दायित्व सर्दछ, बैङ्कमा दायित्व सर्दछ। यस्ता कारोबारबाट बैङ्कले कमिसन आम्दानी प्राप्त गर्दछ, यस्ता कारोबारबाट बैङ्कले कमिसन आम्दानी प्राप्त गर्दछ। प्रतिपत्र, लकर, बिल कलेक्सन, बैङ्क जमानत आदि गैर कोषमा आधारित कारोबार हुन्। गैर कोषमा आधारित कारोबारको परिचय। बैङ्कको लगानीयोग्य तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव नपार्ने र बैङ्कको प्राथमिक जिम्मेवारीमा नपर्ने कारोबारलाई गैर कोषमा आधारित कारोबार भनिन्छ। यस्तो कारोबारबाट बैङ्कको प्राथमिक तरल सम्पत्तिमा कुनै कुनै प्रभाव पार्दैन, तर ग्राहकले प्राथमिक दायित्व वहन नगरेमा बैङ्कमा दायित्व सर्दछ। यस्ता कारोबारबाट बैङ्कले कमिसन आम्दानी प्राप्त गर्दछ, यस्ता कारोबारबाट बैङ्कले कमिसन आम्दानी प्राप्त गर्दछ। प्रतिपत्र, लकर, बिल कलेक्सन, बैङ्क जमानत आदि गैर कोषमा आधारित कारोबार हुन्। अर्को छ गैर कोषमा आधारित कारोबारको वर्गीकरण। गैर कोषमा आधारित कारोबारको वर्गीकरण के रहेछन् गैर कोषमा आधारित कारोबारहरू भन्दा एकमा छ प्रतिपत्र सम्बन्धी कारोबार, यो गैर कोषमा आधारित कारोबार हो, प्रतिपत्र सम्बन्धी कारोबार। दुईमा छ बैङ्क जमानत, बैङ्क जमानत। तिनमा छ विप्रेषण, विप्रेषण, तिनमा विप्रेषण। चारमा सेफ डिपोजिट लकर, सेफ डिपोजिट लकर, सेफ डिपोजिट लकर। पाँचमा छ बिल्स बिल्स कलेक्सन, बिल्स कलेक्सन, बिल्स कलेक्सन। पाँचमा छ बिल्स कलेक्सन। छमा छ बिल भुक्तानी, छमा छ बिल भुक्तानी। सातमा छ वैदेशिक मुद्राको कारोबार, वैदेशिक वैदेशिक मुद्राको कारोबार, वैदेशिक मुद्राको कारोबार। आठमा छ वित्तीय सल्लाहकार सेवा, वित्तीय वित्तीय सल्लाहकार सेवा, वित्तीय सल्लाहकार सेवा। र नौमा छ एजेन्सी कार्य, होइन, एजेन्सी कार्य। गैर कोषमा आधारित कारोबारहरू के रहेछन् अथवा कारोबारको वर्गीकरण के रहेछ भन्दा एकमा छ प्रतिपत्र सम्बन्धी कारोबार, दुईमा छ बैङ्क जमानत, दुईमा बैङ्क जमानत। तिनमा छ विप्रेषण, तिनमा विप्रेषण। चारमा सेफ डिपोजिट लकर, सेफ डिपोजिट लकर। पाँचमा छ विप्रेषण बिल्स कलेक्सन, पाँचमा बिल्स कलेक्सन। छमा बिल भुक्तानी। सातमा वैदेशिक मुद्राको कारोबार। आठमा छ वित्तीय सल्लाहकार सेवा र नौमा छ एजेन्सी कार्य। अर्को छ कोषमा आधारित र गैर कोषमा आधारित कारोबारको फरक। गैर कोषमा आधारित र गैर कोषमा आधारित कारोबारको फरक। कोषमा आधारित र गैर कोषमा आधारित। कोषमा आधारित कारोबारमा बैङ्कको प्राथमिक तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव पार्ने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ। बैङ्कको प्राथमिक तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव पार्ने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ। गैर कोषमा एकमा गैर कोषमा आधारित कारोबारमा बैङ्कको प्रत्यक्ष तरल सम्पत्ति समावेश भएको हुँदैन। दुईमा कोषमा आधारित कारोबारमा को प्राथमिक दायित्व बैङ्कसँग हुन्छ। कोषमा आधारित कारोबारमा
प्राथमिक दायित्व बैङ्कसँग हुन्छ। दुईमा गैर कोषमा आधारित कारोबारको द्वितीय दायित्व बैङ्कसँग हुन्छ भने ग्राहकले प्राथमिक दायित्व वहन गर्नुपर्छ। तिनमा कोषमा आधारित कारोबारबाट ब्याज आम्दानी प्राप्त हुन्छ, होइन, कोषमा आधारित कारोबारबाट ब्याज आम्दानी प्राप्त हुन्छ। तिनमा गैर कोषमा आधारित कारोबारबाट कमिसन आम्दानी प्राप्त हुन्छ, कमिसन आम्दानी प्राप्त हुन्छ। चारमा कोषमा आधारित कारोबारमा परम्परागत कारोबार अन्तर्गत पर्दछन् भने गैर कोषमा आधारित कारोबारहरू आधुनिक बैङ्किङ सुविधा र एजेन्सी सुविधा अन्तर्गत पर्दछन्। कोषमा आधारित कारोबार वासलात भित्रको कारोबार भनिन्छ भने गैर कोषमा आधारित कारोबार वासलात बाहिरका कारोबार भनिन्छ। यसरी कोषमा आधारित कारोबारमा छुटाउनै नपर्ने कुराहरू के रहेछन् भन्दा यो है बैङ्कको प्राथमिक तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव पार्छ, होइन। बैङ्कले प्राथमिक दायित्व वहन गर्नुपर्छ। कोषमा आधारित कारोबारबाट ब्याज आम्दानी प्राप्त हुन्छ, यो परम्परागत कारोबार हो, यो वासलात भित्रको कारोबार हो, होइन। कोषमा आधारित कारोबारमा सम्झिनुपर्ने यतिवटा, होइन। प्रत्यक्ष तरल सम्पत्तिमा प्रभाव पार्छ, यो प्राथमिक दायित्व वहन गर्नुपर्छ बैङ्कले, योबाट ब्याज आम्दानी प्राप्त हुन्छ, यो परम्परागत कारोबार हो र यो वासलात भित्रको कारोबार हो भनेर सम्झिनु पर्यो। गैर कोषमा आधारित कारोबारतिर के सम्झिनु पर्यो भन्दा यसले तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव पार्दैन। दुईमा बैङ्कको यो द्वितीय दायित्व हो, होइन, प्राथमिक दायित्व होइन, द्वितीय दायित्व हो। प्राथमिक दायित्व ग्राहकले वहन गर्नुपर्छ। तिनमा चाहिँ यसबाट कमिसन आम्दानी प्राप्त हुन्छ। चारमा यो आधुनिक बैङ्किङ सुविधा हो, होइन, आधुनिक बैङ्किङ सुविधा अथवा एजेन्सी सुविधाहरू हो भने पाँचमा यसलाई वासलात बाहिरको कारोबार भनिन्छ। गैर कोषमा आधारित कारोबार भनेको यसले प्रत्यक्ष तरल सम्पत्तिमा समावेश असर पार्दैन, होइन। यस बैङ्कको द्वितीय दायित्व हो, कमिसन आम्दानी प्राप्त हुन्छ, आधुनिक तथा एजेन्सी सुविधाहरू अन्तर्गत पर्छ, यो वासलात बाहिरको कारोबार हो भनेर सम्झिनु पर्यो। यसरी हामीले यसबाट एउटा प्रश्न आउने गर्छ, होइन। यो टपिक्सबाट एउटा विप्रेषण सेवाको अवधारणा, प्रकार, महत्त्व तथा नेपालको अर्थतन्त्रमा यसको योगदान, अनि कोष तथा गैर कोषमा आधारित कारोबारको अवधारणा, आवश्यकता, वर्गीकरण र फरक भन्ने छ। यो टपिक्सबाट एउटा प्रश्न 10 नम्बरको अथवा 5 नम्बरको आउने गर्छ। यसरी यो यसको यो 10 नम्बर वा 5 नम्बरको लागि आवश्यक पर्ने भिडियो यसमा आवश्यक छ। हवस् त, धन्यवाद।